वैदेशिक रोजगारीमा जाने कुराहरू सब ठिकठाक पार्छौँ भनेर एमाले र काङ्ग्रेसले भन्यो भने त्यो चाहिँ उहाँहरूकै कारणले यो भएको, किनभने उनले गलत नीति लिएको कारणले देशको युवाले देशमा भविष्य देखेन। मेजर दुई दल मिलेर आलोपालोमा जाँदा त माओवादी त 32 सिट त सडकमा हो। हेर्नुहोस् त तपाईँहरूको अभिगत ठिक्क पऱ्यो भन्छन् अब मान्छेहरूले। एमाले र काङ्ग्रेस जोडिनु साथै यो सबै करेक्सन हुन्छ भन्दा त्यो तर मूल कुरा प्रयत्न भएको छ। अब देश सब ठिकठाक हुन्छ कङ्ग्रेस एमाले मिल्यो भने। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङसँग। आजको अङ्कमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ विकसित राजनीति घटनाक्रम एकाएक बडो सत्ता गठबन्धनमा हलचल ल्याएको छ, राष्ट्रिय राजनीति तरङ्गित बनेको अवस्था छ। गत शनिबारदेखि आज सोमबारसम्म शीर्षस्थ तहमा बढ्दो दौडधुप र तीव्र राजनीतिक घटनाक्रमले वर्तमान सत्ता गठबन्धन फेरबदलको सङ्घारमा छ कि भन्ने सङ्केत देखिरहेको अवस्था छ। तथापि नेताहरूले भने यो विषयलाई नकारिरहेको अवस्था छ। तर बाहिर समाचार माध्यममा आए अनुसार र नेताहरूको सक्रियता र कैयन स्रोतलाई आधार मान्ने हो भने गत शनिबार करिब 3.5 घन्टाको फेरीमा भएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र सत्ता गठबन्धनको घटक एमालेको अध्यक्ष केपी शर्मा ओलीको बीचमा भएको वार्तापछि राजनीति एकाएक सरगर्मी बढेको छ, राजनीति तातेको छ र प्रधानमन्त्रीको अफर गरिएको कुरा समेत बाहिर आइसकेको छ। र प्रधानमन्त्री प्रचण्ड र ओलीको बीचमा आज करिब 4.5 घन्टासम्म चलेको वार्तापछि उहाँहरूको संवाद सकिएको छ र अब कङ्ग्रेसको पदाधिकारीको बैठक बस्दैछ। आज साँझ नै दौडधुप तीव्र हुने देखिएको छ घटनाक्रमलाई हेर्दा र सम्भवतः लाग्छ आज साँझ नै ओली र देउबाको बिचमा पुनः वार्ता हुने देखिन्छ र यो बिचमा चाहिँ डाक्टर सीके राउत, महन्त ठाकुर लगायतका नेताहरूसँग ओलीले राष्ट्रिय सहमतिका निम्ति समर्थन माग्नेसम्मको सङ्केत प्राप्त भएको छ। यस्तो परिस्थितिमा नेकपा माओवादी केन्द्र र विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड के राष्ट्रिय सहमतिका निम्ति ओलीलाई प्रधानमन्त्री मान्न तयार हुनुहोला र यो एकाएक विकसित राजनीति घटनाक्रमले के सत्ता गठबन्धन फेरबदलको सम्भावना कति छ, आज यी यावतसँगै वर्तमान राजनीतिमा के संविधान संशोधन र निर्वाचन प्रणालीमाथिको संशोधनको आवश्यकता महसुस भएकै हो, खास गरी समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता ल्याएको र साना दलहरूले चाहिँ सरकार निर्माणमा खेलेको भूमिका र विशेष गरी चाहिँ अहिलेको सङ्घीय प्रणाली र कैयन संविधानका लुपहोल्समा चाहिँ देखिएका त्रुटिका कारणले गर्दा जनतामा निराशा देखियो। यसर्थ पनि अब संविधान संशोधनको बाटो अख्तियार गर्न एमाले र कङ्ग्रेसको समीकरण या राष्ट्रिय सहमति के हुनसक्छ, किन आवश्यकता महसुस भयो, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ तामाङ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। एकाएक राजनीति बडो सरगर्मी बढेको छ, घटनाक्रमहरू विकसित हुँदैछन्, नयाँ परिस्थितिको नयाँ सङ्केतहरू प्राप्त भइरहेको छ, तथापि तपाईँहरूलाई लाग्छ होला यो घटनाक्रम कसरी विकसित भइरहेको छ, कति सूचना तपाईँहरूसँग छन् या छैनन्? यो घटना गत शनिबारदेखि अर्थात् जब देउवा र ओलीको बिचमा चाहिँ करिब करिब 3 घन्टाको 1-to-1 वार्ता जस्तो देखियो, त्यो बिचपछि अहिलेसम्म आज मात्र प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको बिचमा जब वार्तासम्म भयो र यो कार्यक्रम तयार पार्दासम्म अहिले सम्भवतः लाग्छ हामी कार्यक्रम तयार पारिरहेका छौँ, कङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दैछ र बाहिर सुन्नमा आएअनुसार विभिन्न अड्कलबाजीहरू सुरु भएको छ। गत शनिबारको त्यो बैठक, आज प्रधानमन्त्री प्रचण्ड र ओलीको बिचको सम्मको भेटवार्ता र घटनाक्रमलाई कसरी हेर्नु भएको छ सर? के हो यो बाहिर चर्चा भएअनुसार के गठबन्धन अब धरापमा पर्यो र नयाँ समीकरणको सम्भावना बढेर गएको हो? अब ठ्याक्कै के भएको छ भन्ने मलाई आज भएको कुरा जानकारी छैन, तर मैले राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले जुन खालको परिस्थितिको विकास भएको छ नेपालको राजनीतिमा,
र त्यसलाई दुई तीनवटा कुराहरू चाहिँ अब हामी सबैलाई अनुभूति भएको कुरा हो. एउटा चाहिँ अब यो राजनीतिक रूपमा स्थिरता दिने कुरा, दोस्रो चाहिँ मुलुकको समृद्धिलाई एउटा दिशानिर्देश गरेर होइन राजनीति अगाडि बढ्नुपर्ने कुरा हो, र यो तमाम तपाईँको चाहिँ अब जुन खालको चाहिँ अब भ्रष्टाचारदेखि विभिन्न कुराहरू छ ती सबैलाई समाधान गर्ने कुरा अहिलेको हाम्रो कार्यभार हो. अब यो कुरालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामीले आफआफ्नो ढङ्गले अब कुरा नभएको होइन, भइरहेकै छ. अब मलाई भन्नुहुन्छ भने म त केही समय अगाडिदेखि नै एउटा राष्ट्रिय सहमतिको सरकारको बाटोबाट जाने बेला भयो भन्ने पक्षमै मैले चाहिँ भन्दै आएको पनि हुँ. तर यसको अर्थ यो अहिलेकै गठबन्धनको अन्त्य भएर अर्को बन्ने भन्दा पनि एउटा नयाँ ढङ्गले जाने अवस्था चाहिँ वातावरण चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हो. अब किन भन्दाखेरि हामीले देख्यौँ नि अब तपाईँको चाहिँ यो जुन चाहिँ भ्रष्टाचारको कुराहरू छन् होइन, नयाँ फाइल खोलिने कुरा छ, यी सबै कुराले र अन्तिममा यो विश्लेषण गर्दै जाँदाखेरि गएर जाने कहाँ ठोकिने भन्दा त निर्वाचन प्रणालीमा धेरैजनाको आशंका के हो त भन्दा निर्वाचन प्रणाली खर्चिलो भयो जसको कारणले एउटा लुपहोल त त्यहीँ नै रह्यो जसले गर्दाखेरि चाहिँ यो सिस्टमलाई कुनै एकजना मन्त्री के अरे प्रधानमन्त्री आएर म यसलाई चाहिँ यो सबै कुरालाई ठिक पार्छु भन्दै त्यो ठिक पार्ने अवस्था देखिएन. त्यसो हुँदाखेरि त संवैधानिक केही त्रुटिहरू पनि छन्, त्यसलाई करेक्सन गर्ने कुरा यी सबै कुरामा विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको हो. तर यति नै कारणले अहिले नै सरकार बदल्नुपर्ने यो कुरा चाहिँ मलाई लागेको छैन. तपाईँहरूले चुनावमा चाहिँ एउटा गठबन्धन गर्नुभयो कङ्ग्रेससँग, त्यसपछि तपाईँहरू पुस 10 जानुभयो बालकोट, फेरि जानुभयो तपाईँहरू फागुनमा कङ्ग्रेससँग, फेरि यसपटकको फागुनमा तपाईँहरू कहाँ पुग्नुभयो बालकोट. पूर्ववत सहमति अनुसार त पुससम्म प्रधानमन्त्री प्रचण्ड नै रहने हुनुहुन्थ्यो, तर यो अब असारको अन्त्य अन्त्यसम्म पुग्दा पुग्दै यो मध्य असारको मध्य मध्यमै सरकार त खस्छ कि भन्ने हावा हुरी चल्न थालिसक्यो. कहीँ कतै यो स्मार्ट बढी चाहिँ उथलपुथल गर्दा उथलपुथलले आफै पछाडिनुपर्ने अवस्था पुगेको जस्तो देखिँदैछ या छैन? मेरो आफ्नो विश्लेषणमा त्यो छैन. किन भन्दाखेरि अब खास गरिकन अब मैले अघि नै भने अब हाम्रो एउटा आवश्यकता चाहिँ के हो भन्दाखेरि त्यो खालको स्थिरता चाहिँ मुलुकले चाहेको छ, त्यस कारण हामी त्यो बाटोमा जानुपर्छ. तर के कुरा पनि सत्य हो भन्दाखेरि चाहिँ अब देशको सबैभन्दा ठुलो दल या दोस्रो दल दुईटा मिलेर सरकार बनाउने भयो भने मलाई लाग्छ त्यो कुनै पनि देशमा त्यो किनभने भोलिको कम्पिटिसन तपाईँ भन्नुहोस् न एकछिनको लागि अब अहिले माओवादी केन्द्र तेस्रो दल भएको नाताले अब निर्वाचनमा तपाईँले अघि कुरा पनि भनि त हाल्नुभयो होइन, एक समयमा नेकपा एमालेसँग चाहिँ होइन सहकारीद्वारा चाहिँ निर्वाचनमा गइयो, अर्कोचोटि हामी नेपाली काङ्ग्रेससँग गयौँ. तर अब यो पहिलो र दोस्रो दल सहकारी गरेर चुनावमा सँगै तपाईँको सहकारी गरेर जान सक्छ? त्यो त सक्दैन, किनभने दुईवटाको कम्पिटिसनै कसको बिचमा यति बेला न ढाँटी भन्ने हो भने कङ्ग्रेस एमालेकै बिचमा बिचमा हो भनेपछि त्यो दुईवटा चाहिँ सहकार्य गरेर जाने सम्भावना लाग्यो, कङ्ग्रेसलाई पनि लाग्यो एमालेलाई पनि लाग्यो. त्यो हामीलाई धेरै पटक चाहिँ प्रचण्डले धोका दिए र हालसालै प्रचण्ड अब प्रधानमन्त्री स्वयं के भन्न थाल्नुभयो भने 5 चलाउने हो नि, अब त कसले हलाउन सक्छ र मलाई त जसरी पनि 5 खाने हो यो कुरा. र मेजर ठुला दलहरूलाई तेस्रो नम्बरको 32 बढी नै घुमायो, हामीलाई बढी नै धोका दियो, धोका खानेहरू एक ठाउँमा आउने परिस्थिति बन्यो भनेर भन्ने अवस्था बन्यो. तपाईँले कङ्ग्रेसलाई धोका दिनुभयो, कङ्ग्रेसले गएर अफर गर्यो, लामो समयको सम्बन्धहीनता अन्त्य गर्दै देउबाजीले भन्नुभयो होइन प्रधानमन्त्री बन्नु सब त्यो यो नयाँ कुरा होइन. जुन दिन तपाईँको गठबन्धन होइन जुन दिन के अरे फेरियो यो पछिल्लो त्यही दिन त्यो अफर त भइसकेको थियो नि, त्यो चाहिँ नयाँ कुरा होइन. मलाई लाग्छ त्यतिकै कारणले फेरि तपाईँको चाहिँ गठबन्धन परिवर्तन हुने त्यस्तो अवस्था होइन. अहिलेको अवस्था भनेको चाहिँ साँच्चै नै भन्ने हो भने एउटा
राजनीतिक कोर्सलाई नयाँ दृष्टिकोण नयाँ ढङ्गले लैजाने हो भने चाहिँ नयाँ ढङ्गले सोच्ने बेला हो, तर त्यति नै कारणले चाहिँ गठबन्धन भत्किने कुरा होइन। प्रधानमन्त्री र अध्यक्ष ओलीको बिचमा, एमाले अध्यक्ष ओलीको बिचमा आज करिब 4 घन्टाभन्दा बढी समय उहाँहरू बालुवाटारमा बस्नुभयो र स्वयं केपी शर्मा ओलीले स्वीकार्नुभयो प्रस्ताव गरेको विषय पनि बाहिर आयो। प्रधानमन्त्रीको अफर कङ्ग्रेसले गरेको छ, अब राष्ट्रिय सहमतिको सरकार बनाउने तपाईँ मलाई सहयोग गर्नुहोस् प्रचण्डजीलाई भन्नुभयो उहाँले। सो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व ओलीले गर्ने, उहाँको नेतृत्वमा राष्ट्रिय सहमति बन्न सक्छ या सक्दैन? अब मैले अहिले त्यो बात पनि थिएँ छुइनँ, राष्ट्रिय सहमतिको सरकार हुनुको लागि काङ्ग्रेस आउनुपर्छ। कङ्ग्रेसले त प्रस्ताव गरेको होइन, अनि होइन मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि अब कङ्ग्रेस आउनुपर्छ। यति बेलाको मूल इस्यु चाहिँ मैले अर्को एउटा तपाईँलाई भन्न छुट्टा त्यो के हो भन्दाखेरि टिआरसी, यो चाहिँ जुन होइन सङ्क्रमणकालीन न्यायको कुरा छ त्यसलाई सक्ने कुरा हो। त्यस कारण घनीभूत रूपमा छलफल भएको विषय चाहिँ के हो भन्दाखेरि एउटा निर्वाचनमा कसरी परिमार्जन गरेर जाने, दोस्रो शान्ति प्रक्रियालाई अन्तिम रूप दिने, किनभने यो त टुङ्गिन। त्यस कारण अब तपाईँको माओवादी केन्द्रलाई बाहिर राखेर शान्ति प्रक्रिया टुङ्गिन्छ यो सम्भवै छैन। दोस्रो कुरा के हो भन्दाखेरि अर्जेन्सी चाहिँ के हो, अर्को चाहिँ अर्जेन्सी भन्दाखेरि त्यो त निर्वाचन प्रणालीमा चाहिँ अब हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने त्यो चाहिँ अर्जेन्ट कुरा भयो। त्यस कारण मलाई के लाग्छ भने अब माओवादी केन्द्रलाई बाहिर राखेर अथवा कमरेड प्रचण्डलाई बाहिर राखेर अनि अरू कुरा सबै सकिएर जान्छ भन्ने कुरा चाहिँ त्यो अहिले सोच्ने बेला भएको छैन, सोच्न सकिन्न। यो बाहिर समाचारहरू आए, गत शनिबार नै एक किसिमको खाका तयार भएको विषय आजको सञ्चार माध्यममा पनि हेर्नुभयो होला, आलो पालोमा जाने, डेढ वर्ष उहाँहरूले चलाउने, ओलीले पहिलो नेतृत्व गर्ने अहिलेको नेतृत्व, र त्यसपछि चाहिँ उहाँहरू मन्त्रालयदेखि प्रदेशमा पनि 4-3 भागभन्डा मिलाएर जाने कङ्ग्रेस र एमाले, यो सहमतिका विषयहरू बाहिर आएका छन्। अब हेरौँ आज साँझ भोलिसम्म एउटा घटनाक्रमले के रूप लिन्छ या लिँदैन त्यो हेरौँला। सर, यो परिस्थितिमा कङ्ग्रेस र एमाले जसरी उहाँहरू संविधान संशोधन, सत्ता सहकारी र निर्वाचन प्रणालीको केही विषयहरूमा संशोधन गर्ने सवालमा एक ठाउँमा आएर सत्ता सहकारी गर्दा ठिक कि गलत? पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने त्यसको सहकार्य सम्भव छैन भन्ने मेरो, किन भन्नुहुन्छ भने त्यो तपाईँको डेढ वर्ष त्यो त गर्न सकिएला, तर निर्वाचनमा गएर अन्ततगत त्यो चाहिँ स्प्लिट हुने हो, त्यस कारण त्यो खालको गठबन्धन अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा के हो भन्दा यो बेलाको अहिले चाहिँ संसदमा रहेको सबै कुरा थाँतिरहेको कुरा त के हो भन्दा यो चाहिँ सङ्क्रमणकालीन न्यायकै कुरा हो। त्यो कुरालाई फेरि पन्छाएर माओवादीलाई बाहिर राखेर अनि चाहिँ अरूले सरकार बनाएर सजिलोसँग राजनीति अगाडि बढ्छ भन्ने पनि लाग्दैन। अब अर्को कुरा के हो त भन्दाखेरि चाहिँ अहिले जति कुराहरू थालिएको छ नि होइन, अब यो चाहिँ भ्रष्टाचारको विरुद्धमा जुन खालको अभियान चलाएको छ त्यो चाहिँ अब यसलाई सबै कुरा चाहिँ बन्द गराउने ढङ्गले कोही आयो भने मलाई लाग्छ त्यसले चाहिँ अब फेरि राजनीतिमा तपाईँको चाहिँ एउटा स्थायित्व दिन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि अहिलेको अवस्थामा त्यसै त ठुला दलहरूप्रति नेपाली जनताको होइन अब विकर्षण बढेर गइरहेको छ, आकर्षण कम भएको छ, अनि यस्तो अवस्थामा फेरि चाहिँ तपाईँको एउटा पावर ब्लक बनाउने अनि सम्पूर्ण कुरालाई तपाईँको चाहिँ भ्रष्टाचारदेखि लिएर सारा कुराको होइन टिआरसीको फाइल बन्द गर्ने, भ्रष्टाचारको फाइल बन्द गर्ने, यो सम्पूर्ण कुरालाई थन्क्याएर राजनीति अगाडि जाने म देख्दिनँ। त्यसो भएको हुनाले अहिले पनि मेरो मलाई लागेको कुरा के भने माओवादी केन्द्रलाई बाहिर राखेर रा त्यस्तो कुरा सम्भव छैन। त्यही त आज ओलीजीले भन्नुभयो नि त, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व म गर्छु, मलाई कङ्ग्रेसले भनेको छ तपाईँ सहयोग गर्नुहोस्। त्यो प्रस्तावमा चाहिँ प्रचण्डले के भन्नुभयो प्रधानमन्त्री भने तपाईँ यसै गठबन्धनबाट प्रधानमन्त्री बन्नुहोस् न, किन जाने अन्त? यो परिस्थिति बनेको छ, हेरौँ, मैले त्यही पनि भनेको छु, अझै घटनाक्रम हेरौँ। राष्ट्रिय सहमतिको सरकार बन्दा माओवादी त्यसको साधक हुन्छ कि बाधक हुन्छ? होइन, माओवादीले बाधक हुनु जरुरी छैन, तर मलाई के लाग्छ भन्दाखेरि त्यस्तो खालको वातावरण अहिले नै आवश्यक बन्यो। ओलीजीको नेतृत्वमा राष्ट्रिय सहमति बनाउन कङ्ग्रेस तयार भयो, साना दल तयार भयो, होइन माओवादी के गर्छ भनेको मैले होइन, माओवादीको लागि गर्ने कि नगर्ने, सहयोग गरे कि नगर्ने, टिआरसी गरौँ प्रचण्डजी,
टिआरसी उहाँले ओलीजीले आफैले पनि भन्नुभएको छ, म अब यसपटक सङ्क्रमणकालीन न्यायलाई म हल गर्छु, तपाईँ साथ दिनुहोस्, उहाँले प्रस्तावै गर्नुभएको छ। होइन, त्यो कुरामा अब त किन के अरे सबै यो कुराहरू बाहिर आएकै कुरा हो। योभन्दा पहिला यो अहिलेको जुन बिल छ होइन, विधेयक छ, यसमा के अरे एमालेको असहमति हो होइन, काङ्ग्रेसको सहमति हो। अहिले गठबन्धन फेरिको कारणले गर्दा काङ्ग्रेस पहिलाको स्ट्यान्डमा अझै पनि बसिरहेको छैन, एमाले सकारात्मक भएको छ तर टुङ्गेको छैन, त्यसका गाँठो परेको ठाउँ यही हो। अब यो कुरा नसकिकन यो कसरी जाला त लु भन्नुहोस् त भन्दाखेरि मैले त्यो सम्भावना देख्दिनँ क्या। सबभन्दा पहिला त संसदले यो संसदबाट यो पास हुनु पर्यो ताकि अनि तपाईँहरू सरकारमा हुनुहुन्छ त किन गर्नुहुन्न त? होइन, अहिले गर्नु तपाईँहरूलाई त विश्वास गर्ने वातावरण रहेन, न एमाले गर्छ न कङ्ग्रेसले गर्छ टिआरसीको सवाल होइन। अहिले उहाँहरू मेजर दलहरू भन्दै हुनुहुन्छ, प्रचण्डजी तपाईँ सहयोग गर्नुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाऊ, टिआरसीलाई पनि हल गरौँ, संविधानका पनि केही विषयहरू छन् त्यसलाई संशोधन गरौँ र निर्वाचन प्रणालीलाई हेरफेर गरौँ। यो त संयुक्त विषय हो, देश र जनताको आवश्यकताको विषय हो। यसमा तपाईँहरूले चाहिँ आनाकानी गर्नुपर्ने बाधक बन्नुपर्ने म कारण देख्दिनँ परशुराम सर। होइन, हामीले के अरे माओवादी यसको बाधक हुन्छ भन्ने होइन, बाधक त के हो भन्दाखेरि अहिलेसम्म सहमति भएको छैन अनि सहमति नभएको कुरा चाहिँ होइन, अहिलेसम्म त आजको दिनसम्म अहिले मैले तपाईँसँग जुन बोलिरहेको छु यो बेलासम्म त नेपाली काङ्ग्रेस बाधक बनेको छ, शान्ति प्रक्रिया टुङ्ग्याउनको निम्ति अहिले पनि बाधक भनेको काङ्ग्रेस। यति बेलाको हिजो सकारात्मक थियो तर सत्ता गठबन्धन बदलिनु साथै अहिले चाहिँ त्यसमा जुन ढङ्गले त्यो पहिलाको आफ्नो अडान थियो नि, पहिला जसरी समर्थन गरेको थियो त्योबाट हटेको अवस्था छ। त्यस कारण पहिलो कुरा यो मेजर कुरा हो क्या अहिलेको लागि। दोस्रो कुरा अब अर्को तपाईँले यो भन्दै हुनुहुन्छ, अब ने के अरे एमालेको नेतृत्वमा सरकार बन्नु हुँदैन भन्ने कुरा त अब गठबन्धन बनेको अवस्थामा तपाईँलाई अब यो सम्पूर्ण कुरा थाहा छ नि त हाम्रो होइन। हाम्रोमा त अब धेरै समय डेढ वर्ष होइन, छ महिना बाँकी रह्यो भने पनि तिन महिना पनि होइन बाँडेर चलाउने चलन छ। त्यस कारण यो मेजर कोइसा कुरा चाहिँ हो जस्तो लाग्दैन। के अरे एमालेको अध्यक्ष केपी ओली होइन उहाँ प्रधानमन्त्री बन्ने कुरा अहिलेको मेजर कुरा होइन क्या। गठबन्धन फेरेर प्रधानमन्त्री बन्नुपर्छ भन्ने त्यही त छ नि, आज को प्रधानमन्त्री बन्ने दौडमा, आज त उहाँमा महत्त्वकाङ्क्षा लड्डु पलाइसक्यो, लड्डु आइसक्यो, अब मुख रसाइसक्यो, के गर्ने कसो गर्ने, प्रधानमन्त्री आज छु भोलि भएन भने फेरि कङ्ग्रेसले नबनाइदिएला, अब त बन्नै पर्यो नि प्रचण्डजी। यो त खेल देखिन्छ हेर्नु सर, यो आज यो खेल त हिजैदेखि तपाईँहरूले खेलको सुरुवात गरेको हो नि, प्रधानमन्त्रीका निम्ति भएको गठबन्धन छोडेर तपाईँहरू एमालेसँग जानुभयो, फेरि कङ्ग्रेससँग, फेरि एमालेसँग, अब जाने कहाँ, अब त थचारिनु भयो तपाईँहरू। मेजर दुई दल मिलेर आलोपालोमा जाँदा त माओवादी त 32 सिट त सडकमा हो, हेर्नुहोस् त तपाईँहरूको अभिगत ठिक्क पर्यो भन्छन् अब मान्छेहरूले। होइन, अब ठिक्क पर्यो भन्ने पनि होला तर के हो भन्दाखेरि यति बेलाको अवस्थामा के अरे प्रचण्डको नेतृत्व चाहिँ आवश्यक छ, किनभने जुन खालको तपाईँको होइन एउटा चाहिँ 32 सिट लिएर पनि होइन मुलुकलाई एउटा तपाईँको जुन खालको भ्रष्टाचार अभियानमा चाहिँ मुलुकलाई लगेको छ, अनि तपाईँको चाहिँ के अरे जनतालाई राहत दिने कुरामा जुन खालको अभियानहरू अगाडि आएको छ, त्यसले गर्दाखेरि दुवै खालका मान्छेहरू छन्, दुवै खालका समर्थन पनि छ, विरोधमा पनि होला। तर 90 सिटको पार्टीलाई फनफनी घुमाएको छ, तर 30 सिट 20 सिटकाले चाहिँ गलाएको छ, थर्काएको छ, मन परि गरेको छ। यो अन्त्य गर्न त कङ्ग्रेस एमाले सहमति भए नि त, यदि उहाँहरू एक भएर जानुभयो भने होइन, साना दलहरूको अब यी टुक्रे टाक्रे चौथो पाँचौँ दलको त चल्ने भएन नि, होइन? अब होइन, दल भनेको चाहिँ हेर्नुहोस् यो के अरे टुक्रे टाक्रे भन्ने चाहिँ हुँदैन रहेछ क्या। एकचोटि भारतकै तपाईँ हेर्नुभयो भने एकचोटि यो भारतीय जनता पार्टी 2 सिटै थियो होइन, अनि अर्कोचोटि 13 दिन प्रधानमन्त्री भएर छोड्नु परेको अवस्था पनि थियो। तर हामीले देख्यौँ नि त हाम्रो अगाडि हाम्रै जीवनमा त्यही पार्टी सम्बन्ध ठुलो भएर त्यसले चाहिँ 10 वर्ष राज्य गर्यो होइन। त्यसो भएको हुनाले म त्यसलाई त्यसरी हेर्नु हुँदैन भन्ने पक्षमा छु, जुनसुकै दल होस् त्यसरी हामीले हेर्नु हुँदैन, किनभने तपाईँलाई के लाग्छ कङ्ग्रेसले किन एमालेलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्यो? होइन, यो पहिला पनि होइन, तपाईँहरूलाई चाहिँ सबक सिकाउनु होइन त, होइन सबकको जुनजीलाई चाहिँ सडकमा पुर्याउन देखाइदिन। यसपटक रमेश लेखकजीले पनि सदनमा भन्नुभएको थियो, जुन दिन हामी धोकेबाजहरू या भनौँ धोका पाकाहरू एक ठाउँमा हामी आयौँ,
त्यसपछि तिम्रो अभिगत के हुन्छ नि भन्नुहुन्थ्यो उहाँले, होइन देउबाजीले अब स्ट्राटेजिक चाल चाल्नुभयो, होइन उहाँले जुन दिन तपाईँको नयाँ गठबन्धन बन्यो त्यही दिनदेखि चाल्नु भएको हो, त्यस कारण यो नयाँ कुरा म भन्दिनँ यसलाई है। तर के चाहिँ तपाईँलाई लाग्छ त ओलीजीले अब प्रधानमन्त्रीका निम्ति गठबन्धन छोडिदिनुहुन्छ? अब त बल त उहाँको कोर्टमा छ। मलाई अहिले नै त्यो ठाउँमा पुग्यो भन्ने चाहिँ लाग्दैन, होइन अब यसलाई अझै मलाई लाग्छ यो गठबन्धन तलमाथि हुँदैन, अहिले अहिले हुँदैन यसको के यसलाई किन कति लामो आयो यसको किन भन्नुहुन्छ भने अब यसको हाम्रो चाहिँ होइन भित्रको खेल बाहिरको खेल सबै हेर्दाखेरि अब यो अहिले गठबन्धन हुँदैन, अब के अरे तपाईँको नेतृत्व परिवर्तन गरेर जाने कुरा चाहिँ मलाई त्यो त्यही कुरा नै बाधा हो भन्ने मलाई लाग्दैन, होइन गठबन्धन तोड्ने माओवादी पनि एमालेलाई एमालेको नेतृत्वमा या ओलीजीलाई प्रधानमन्त्री बनाउन सक्छ यसै गठबन्धनबाट, आफ्नो आवश्यकता पर्यो भोलि नै आवश्यकता होइन आवश्यकता पर्यो भने त्यो कुरा चाहिँ मलाई त्यो बाधा त्यसले बाधा पुर्याउँछ भन्ने लाग्दैन, किनभने बाटो प्रशस्त होइन त्यो चाहिँ त्यो बाधाको विषय होइन, किन भन्नुहुन्छ भने अब गठबन्धनै के अरे त्यही दलसँग भएको छ अनि त्यही दल ठुलो छ भनेपछि आवश्यकता पर्यो भने आवश्यकता पर्यो पनि भएको छ। परशुराम तामाङज्यू योभन्दा पहिले सत्ता गठबन्धनमै भएको तपाईँहरू चाहिँ छोडेर यता पनि आउनु भएको छ, फेरि त्यो गठबन्धनबाट अर्कोतिर जानुभएको छ भने तपाईँहरूलाई चाहिँ नैतिकता नलाग्ने अनि एमालेलाई मात्र किन नैतिकता? होइन पनि फ्रिडम छ नि यो विषयमा त होइन, त्यो बेलामा सबै पार्टीहरू होइन पार्टी आफैमा सार्वभौम छ स्वायत्त छ उसले डिसिजन त्यस कारण डिसिजन गर्न सक्छ, त्यस कारण माओवादीको कारणले एमाले डिसिसन नगर्ने र एमालेको कारणले माओवादीले नगर्ने भन्ने हुन सक्दैन यो गठबन्धन। तर आवश्यकतालाई लाग्यो एभन अहिलेको एमाले अध्यक्ष या एमालेलाई लाग्यो अब यतिले मात्रै पुगेन अब हामी नयाँ कोर्समा जानुपर्छ भने रोक्न सक्ने या उहाँहरूलाई मनाउने प्रयत्न जसरी भइरहेको छ एमाले रोकिन्छ लाग्छ तपाईँलाई? पहिलो कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ नि त्यो एकता भएर गर्ने काम के होइन अथवा त्यो गठबन्धन फेरेर हुने के अरे बनाइने गरिने काम के हो? प्रचण्डबाट देश चलेन भन्ने निष्कर्ष होला नि त, प्रचण्डबाट भएन जे सोचे त्यो भएन, अब हामी चलाउने मिलेर कङ्ग्रेस एमाले अब स्थायित्व दिने रे स्थायित्व मेन भनेको स्टाब्लिस एउटा स्थायित्व दिने हामीले अब नेपालको राजनीति चाहिँ हेरेको छौँ एउटै द एउटा सिङ्गल पार्टी नै दुई तिहाको ल्याउँदा पनि चलेको छैन होइन स्थायित्व दिन सकेका छैन, त्यस कारण जोडिएको दलले हामी स्थायी दिन्छौँ स्थायित्व दिन्छौँ भन्यो भने त्यसले कति दिने हो मलाई त्यो थाहा छैन। मुख्य कुरा हामी कहाँ के हो भन्दाखेरि यो गठबन्धन गरेर सरकार चलाउने हामी कहाँ कल्चर छैन क्या, हामी कोही पनि प्रतिपक्षमा बस्न तयार छैनौँ, हामी आजसम्म बिग्रेको त्यही हो। तपाईँको 47 सालदेखि त नेपालमा हामीले यो बहुदलीय निर्वाचन प्रणालीलाई हेरिरहेछौँ नि त, हेर्नुहोस् त एउटै दलको के अरे तपाईँको 2/3 मेजोरिटी हुँदा पनि त्यो फुटाएर होइन हामीले अस्थिरता निम्त्याएको छौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जब 2-4 दलहरू मिलेर हामी सरकार बनाउँछौँ हामीले त्यो सरकारलाई चल्नै दिँदैनौँ, त्यसो भएको हुनाले हाम्रो सबैभन्दा खराब बाटो के हो नेपाली राजनीतिको खराब कल्चर के हो भन्दाखेरि हामीसँग सहकार्य गर्ने सहमतिमा जाने गठबन्धन चलाउने संस्कार छैन। पहिलो यो हाम्रो चाहिँ कस्तो भने यो के भन्छ एक्ले बाँदर जस्तो खालको स्वभाव हो होइन, त्यसो भएको हुनाले हाम्रो सबैभन्दा गलत यो हो। अहिले चाहिँ के हो भने वास्तवमा मैले दुईवटा कुरा हामीले स्पष्ट के अरे छुट्याउनु पर्ने कुरा एउटा अहिलेको जुन चाहिँ तपाईँको चेन्ज गर्छु भनौँ न कोर्स चेन्ज गर्ने हो भने पनि यो 2-3 कुरा त अगाडि जानु पर्यो, त्यो के हो भन्दाखेरि चाहिँ र सबैको पार्टीहरूको घाँटीघाँटीमा पुगेको कुरा के हो भन्दा त अब टिआरसी चाहिँ लाई हामीले सकेनौँ भने यो चाहिँ अगाडि जाँदैन होइन, यो यसले एउटा कन्फ्लिक्टमा लैजाने या चाहिँ डिसमिस हुने, त्यस कारण तर कन्फ्लिक्ट डिसमिस हुने आफै हुने जाने खालको अवस्था त होइन यो, किनभने पीडित पक्ष त जीवितै छ अझै पनि होइन, त्यसो भएको हुनाले यसलाई कुनै पनि हालतमा सक्नुपर्छ, यो पहिलो प्राथमिक काम हो अहिलेको। दोस्रो कुरा के हो भन्दाखेरि जुन अभियान चलेको छ नि होइन यो चाहिँ भ्रष्टाचार विरोधी यो सारा कुराहरू चलेको छ यसलाई अब तपाईँको ढाकछोप गरेर रहन्छ मेरो पार्टीको मान्छे यसमा पर्छ भन्दै थम्थ्याउने गरेर हुन्छ? अब यो सम्भवै छैन क्या। अब कङ्ग्रेस एमालेको समीकरण भन्छ जनतामा नयाँ ऊर्जा एक किसिमको पोजिटिभ भाइ मैले देखेको छुइनँ के कसरी दिइन्छ हुन्छ त्यो
अस्थिरता साना दलहरूको प्रदेशको अविगत यी सबै कुराहरू हेर्दा त कमसेकम स्टेबल तपाईँको ठुलो दलले नै त्यो गरे हो नि त, किनभने कुनै पनि प्रदेशमा अनि उहाँहरूलाई त के लाग्यो भने सानो दललाई 32 सिटको पार्टीलाई नेतृत्व कसले दिन्छ? या त पहिलोले गर्छ संसदीय प्र्याक्टिसमा, नभए दोस्रोले गर्छ, तेस्रोले गर्छ सर, अब गरिरहेछ त, यही त गल्ती भयो भनेर उहाँहरू भन्नु होइन। अब हेर्नु 32 सिटको वाला प्रधानमन्त्री गल्ती, प्रचण्डको समय सक्यो, उथलपुथलको समय सक्यो भन्न थालिसक्नु भयो होइन। गल्ती चाहिँ भयो भन्ने कुरा चाहिँ यो के अरे तपाईँको नेकपा माओवादीले नेतृत्व गरेको जुन सरकार छ यो माओवादीले मात्रै चाहेर भएको, माओवादीले मात्रै चाहेर त होइन, माओवादीभन्दा ठुलो दलहरूको पनि समर्थनको कारणले भएको क्या। अब तपाईँहरूको स्वयं प्रधानमन्त्रीज्यू तपाईँको अध्यक्ष प्रचण्डजीले के भन्नुभयो भने मसँग म्याजिक नम्बर छ, जादुमय नम्बर 5 वर्ष चलाउँछु भन्नुहुन्थ्यो, त्यो जादुमय नम्बर त अब 32 पनि फेल खाने भयो होइन, त्यही देखिन्छ नि घटनाक्रम हेर्दा त अहिले। अब त्यो फेल भयो भने तपाईँहरूको त्यो जादु त काम लागेन नि त होइन, जादु अब 32 पनि फेल भयो नि त अब होइन, पहिला 54 थियो क्या, 54 पनि चलाएकै हो नि त, जादु गरेकै हो, गरेकै हो, त्यस कारण 32 पनि अहिलेसम्म त्यो म्याजिक नम्बर थियो क्या, किनभने तपाईँहरूलाई के लागेको थियो भने कङ्ग्रेस एमाले नमिल्दासम्म त त्यो म्याजिक नम्बर नै हो नि, त्यो जता गयो त्यतै सरकार बन्थ्यो, तर कङ्ग्रेस एमाले मिल्ने भएपछि त अब त तपाईँहरूको त हरिबिजोग हुने भयो नि त। अब हेर्नुहोस् राजनीतिमा यो हरिबिजोग शब्द कतिको सुहाउला होइन, मलाई चाहिँ राजनीतिमा मैले तपाईँको पार्टी सानो हुँदाखेरि या सरकारभन्दा बाहिर रहँदाखेरि हरिबिजोग कसैको हुन्छ भन्ने लाग्दैन, बरु के हुनसक्छ भन्दाखेरि अझ सशक्त भएर आउने बाटो खुल्छ, म त्यस्तो ठान्छु क्या। कङ्ग्रेस एमाले मिल्यो भने त माओवादी त सिद्धेला नि 84 होइन, के अरे पहिलो कुरा छ, कार्यकर्ता छ, होइन अब सबभन्दा पहिला के बुझौँ भन्दाखेरि चाहिँ एमाले र कङ्ग्रेस चाहिँ संयुक्त भएर चुनावमा जान सक्छ, उहाँहरू एक्लै एक्लै जाने डिसिजन गरेको देख्नु भएन, शङ्कर पोखरेलले भन्नुभएको छ 2-पार्टी सिस्टममा जानुपर्छ, कङ्ग्रेसले डिसिजन गर्यो गोदावरीमा महासमितिबाट, अब कुनैसँग पनि हामी कोलुसन गर्दैनौँ, एमाले भनिरहेको छ हामी कसैसँग कोलुसन गर्दैनौँ, अनि हरिबिजोग हुँदैन तपाईँहरूको? होइन त्यस्तो अवस्थामा अब मैले भनेको उहाँहरू त मेन्टालिटी क्लियर छ उहाँहरूको, होइन के अरे माओवादी पनि त्यो एकदमै टाँसिनुपर्छ भन्ने पक्षमा रहेको होइन, अहिले त के हो भविष्य के हुन्छ, के हालत होला एक्लै चुनावमा जाँदा त माओवादी? होइन त्यस्तो चाहिँ मलाई लाग्दैन, किन भन्नुहुन्छ भने माओवादीले जे एजेन्डा, जे योजना, जे कार्यक्रम, जे खालको चाहिँ अभियान चलाइरहेको छ त्यो नेपाली जनताको पक्षमा छ, त्यसो भएको हुनाले नेपाली जनताले अहिले नै माओवादीलाई अब विदा गर्ने भन्ने स्थिति बनेको छैन। र हिजो तपाईँहरूलाई थाहा छ कि नयाँ दल आएको थियो जसको मुख्य उद्देश्य के थियो भन्दा स्थापित दलहरूको विरुद्धमा क्याम्पेन गर्ने, होइन सबै मुद्दाहरू होइन त्यही ढङ्गले उठाउने थियो, हामीले हेऱ्यौँ भने त अहिलेसम्म आइपुग्दा ती दलहरू त आफै नै हराए, त्यस कारण नेपाली जनताको लागि तपाईँको चाहिँ विकल्प चाहिएको छ, र त्यो विकल्प चाहिँ के हो भन्दा हिजो के अरे तपाईँको 62-63 अवस्थासम्म आउँदाखेरि पनि माओवादी एउटा विकल्प थियो, अहिले जुन खालको चाहिँ स्थिति बन्यो त्यसबाट पनि विकल्पको हुनसक्छ भन्दा त सबै कारणले है, मुद्दाको कारणले, अभियानको कारणले, सबै सहमति हुनु भएन भने सत्ताबाट बाहिरिनु त पर्ला नि त, त्यो बेला त मान्छेले खाइस् त अब के गरिस् मङ्गले आफ्नै ढङ्गले सिद्धो न भयो होइन, मलाई त्यस्तो बढी बाठो भयो भने त्यस्तो हालत भयो। प्रचण्डजीले भन्नु हिजो मात्रै के भन्नु उहाँले एक एकै समाजवादी पार्टीको महाधिवेशनको सम्बोधनमा म अस्थिर होइन है, म चलायमान हुँ भन्नुहुन्थ्यो। होइन संसारमा तपाईँको राजनीति अगाडि बढ्ने त गतिले नै हो, जोसँग गति हुन्छ गतिशील हुन्छ त्यो अगाडि जान्छ, हेर्नुहोस् जो तपाईँको चाहिँ गतिहीन हुन्छ जमेको पानी जस्तो हुन्छ त्यसको अन्त्य हुन्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो कुन अर्थमा भनेको हो भन्ने उहाँले भन्नुभएको भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म नेपाली जनताले 70 वर्ष होइन 7 दशक जुन एउटा सङ्घर्ष गऱ्यौँ त्यसले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छौँ, तर नेपाली जनताको चाहना यही चाहनाको अन्त्य यो होइन, यो सिस्टम होइन, त्यस कारण योभन्दा अगाडि जाने चाहिँ नेपाली जनताको चाहना हो, त्यसको भएको हुनाले त्यो गतिशीलता, त्यो नेपाली जनताको जुन डेस्टिनेसन छ नि अगाडि बढ्ने, त्यो डेस्टिनेसनमा जाने कसले जान सक्छ भने त जुन गतिशील पार्टी छ त्यो जान सक्छ, जनताले हेर्ने त गतिशीललाई हेर्ने हो नि, अनि त्यो किन जनताको समस्या चाहिँ त्यो स्टेटिक भएको पार्टीले पुरा गर्दैन, जनताको आकाङ्क्षा
बढेर गएको छ हैन अनि जनताको आकांक्षा पनि बढ्ने देशको समस्या भू राजनीतिक दृष्टिकोणले पनि संसारको परिवर्तन आएको छ अब यो परिवर्तनको क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवर्तनको क्रममा हैन मुलुकलाई अगाडि बढाउने जिम्मा कसले मात्रै लिन सक्छ भन्दा गतिशीलले त्यो अर्थमा यो कुरा भनिए हो तर यसको अर्थ चाहिँ उथलपुथल भनेको जताततै हिँड्छु कुद्छु भन्ने अर्थमा यो भनिए होइन अहिलेको यो पछिल्लो चुनाव यता कसैले नेपाली राजनीति जितिरहेछ भने प्रचण्डजीले जितिरहनु भएको छ जस्तो हुनुहुन्थ्यो अब यो गेम खेलेसँगै जस्तो अहिले यो खेल हुँदैछ प्रधानमन्त्रीको अफरसम्म भयो बाइ द वे यो सक्सेस भयो भने कङ्ग्रेस जित्ने भयो नि त देउवाजी जित्नुहुन्छ होइन प्रचण्ड हार्नुहुन्छ होइन म त्यो यो यहाँ जित हारको छ नि त धेरै गरेको थियो तिमीलाई देखाइदिउँ हामीले होइन देखाए पनि यो जित हारको कुरा होइन भन्छु म किनभने नेपाली कङ्ग्रेस तपाईँको सरकारमा गएर धेरै मच्चिँदा आज थचियो होइन होइन यसरी हेरौँ न प्रधानमन्त्रीको कुर्सी पाउनुलाई नै राजनीतिको जित र हारमा लिने हो भने त अब जे भने पनि भयो तर राजनीतिको तपाईँको अभिष्ट के हो भन्दा समाज रूपान्तरण हो होइन मुलुकको समृद्धिको कुरा हो जनताको जनजीविकालाई ग्यारेन्टी गर्ने कुरा हो अब यो कुरा चाहिँ नेपाली कङ्ग्रेसबाट हुन्छ भन्दा त हुँदैन सम्पूर्ण कुरो तपाईँ हिजो नेपाली काङ्ग्रेसको नेतृत्वै हुँदा पनि त सम्पूर्ण कुरो होइन भ्रष्टाचारदेखि सबै कुरो जुकेर जमेर बसेको थियो नि त प्रचण्डलाई देखाइदिने हामीलाई धोका दिएको होइन तिमीले देखाउ त अब होइन यो देखाइदिउँ हामीले पहिलो यो त अहिले प्रतिशोध छ नि त सर होइन राजनीतिमा कङ्ग्रेसले त डे वानदेखि रविजीलाई प्रधानमन्त्रीको अफर गरेदेखि नै होइन तपाईँहरू समीकरणभन्दा प्रधानमन्त्री बन्नुहोस् आउनुहोस् रविजी भनेको थियो होइन त्यो माधवजीलाई प्रधानमन्त्री अफर गरे अब भएन कहीँ पनि अब ओलीलाई मात्रै अब पहिलो कुरा चाहिँ है फेरि यो भएन भने फेरि अहिले अर्को कोलिसन बन्दैन फेरि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि राजनीतिमा तपाईँको व्यक्तिगत रिसिभी या प्रतिशोधलाई चाहिँ मुख्य लक्ष्य बनाइयो भने म त्यसलाई राजनीति भन्दिनँ अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली जनता नि हिजोको जनता होइन हामीले देख्यौँ नि त हामीले के देख्यौँ भन्दा एउटै पार्टीले पनि गर्न सक्दैन रहेछ र नेपाली जनताले दिएको कुरा चाहिँ अब नयाँ कुरा होस् भनेर नयाँलाई पनि ल्यायो र कुनै पार्टीको मेजोरिटी नभएपछि अब हामीले चलाउने भनेको कोलिसनै हो क्या होइन त्यस कारण कोलिसन कसरी लैजाने भन्ने कुरा चाहिँ हो तर मलाई यो चाहिँ कसलाई देखाइदिन्छु भन्ने चाहिँ त्यो राजनीति होइन र नेपाली जनताले अब हेर्नु होला यदि कसैले देखाइदिन्छु भन्ने आधारमा मात्रै राजनीति गर्न थाल्यो भने त्यो पार्टीको भविष्य सकिन्छ अहिले के कङ्ग्रेस र एमालेलाई लाग्यो यो महसुस भयो उहाँहरूलाई कि अब प्रचण्डबाट आक्रान्त भयौँ धेरै उहाँले खेलाउनु भयो हामीलाई अब इनफ भयो टु मच अब हामी मिल्नुपर्छ भन्ने यो एक किसिमको मनसाय डेभलप भयो यी पार्टीहरूमा प्रचण्डले बढी नै हामीलाई युज गरे हामी मिल्नुपर्छ मेजर दल होइन भने त प्रचण्डले हामीलाई सिद्ध्याउने भयो खेलायो नि बढी यो रियलाइजेसनमा उहाँहरू पुगे लाग्छ तपाईँलाई हेर्नुहोस् पहिलो कुरा समीकरण बन्यो भने त त्यसको अर्थ होइन समीकरणै बन्दाखेरि पनि हेर्नुहोस् न अब तपाईँको हामीले के अरे अब संविधानको कुरा जुन छ नि होइन संविधान पनि संशोधन गरेर हामी अगाडि बढ्नु भन्ने कुरा छ त्यो माओवादी बाहिर राखेर हुन्छ त पहिलो कुरा त कङ्ग्रेसले मिल्दा टु थर्ड पुग्छ उहाँहरू गर्न सक्नुहुन्छ नि उहाँहरूको एजेन्डा के छ एजेन्डा हेर्नुहोस् न उहाँहरूले बदल्ने के संविधान संशोधन गर्ने संशोधन गर्ने के गर्ने हेरफेर गर्नु होला नि यो संहिताको सवालमा मलाई अहिले नै त्यो ठाउँमा के अरे तपाईँको चाहिँ त्यो जनतालाई स्वीकार्य हुन्छ भन्ने मलाई लाग्दैन किन भन्नुहोस् न त्यही पार्टीको पनि तपाईँ यदि संहिता चाहिँ हेरफेर गर्ने या संहिता हेरफेर गर्ने भनेको संहिता खारिज गर्ने भन्ने अर्थमा तपाईँ जानुभयो भने त्यही पार्टीको सांसदले नै विद्रोह गर्छ क्या अहिले स्थिति त्यो त्यस कारण जनमानसमा एक किसिमको यो मेन्टालिटी बनेको देख्यो नि त प्रदेशको संरचना काम छैन केन्द्र र स्थानीयलाई बलियो बनाऊ र अधिकार सम्पन्न बनाएर जाउँ यो किसिमको जनमत किन बन्यो यो जनमतको पछाडि त मैले दुई तिनवटा कुरा देखेको छु पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि सरकारमा गइसकेपछि खास गरी केन्द्रमा सङ्घमा सरकारमा गएपछि सरकारमा को नेतृत्व गर्नेदेखि सरकारको चाहिँ सङ्घीय सरकारको चाहिँ काम कारबाही चाहिँ त्यो संहिता अनुरूप भएन पहिलो कुरा यो कारणले होइन तलको चाहिँ स्थानीय
र प्रदेशले काम गर्न सकेन, उनीहरूको इफिसियन्सी नबढेपछि जनता चाहिँ निराश भए। दोस्रो कुरा के हो भन्नुहुन्छ भने, त्यो प्रदेशमा नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ त्यो संहिता बुझेको व्यक्तिहरू जानु पर्थ्यो। हामी कहाँ के भयो भन्नुहुन्छ भने, अब नेताले मन पराएको व्यक्तिलाई पठाउने होइन, त्यसमा उसँग चाहिँ त्यो प्रदेश सञ्चालन गर्ने खुबी छ कि छैन, उसलाई संहिताको होइन सबै कुरा थाहा छ कि छैन, यो कुनै कुरा हेरिएन क्या। व्यक्ति भर्ना गर्ने ठाउँमा जस्तो गरेर चाहिँ राखियो। अब यसले पनि के हो भन्दा इफिसियन्सी, एउटा जुन पर्फर्मेन्स देखाउनु पर्थ्यो त्यो वास्तवमा नदेखेकै हो है। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो नेपाल हाम्रोमा चाहिँ त्यो संहिताको डिजाइन गर्दा यो हाम्रो चाहिँ डिजाइन यो चाहिँ फल्ट तपाईँको चाहिँ के भन्छ गलत ढङ्गले डिजाइन गरियो। संसारभरि के हुन्छ संहिता भने दुईवटा तहको हुन्छ, अनि दुईवटा तहमा चाहिँ तपाईँको सङ्घ र प्रदेश हुन्छ संवैधानिक रूपमा, अनि स्थानीय तह चाहिँ प्रदेशको होइन मातहतमा हुन्छ। तर हामीले के बनायौँ भन्दाखेरि तिनटै कार्यकारी बनायौँ, अनि त्यसले गर्दा हाम्रो चाहिँ तपाईँको के अरे अधिकारको बाँडफाँड समेत मिलाउन सकिएन क्या, होइन सबै अब एकले अर्कोलाई जेल लिएको छ भन्ने भयो। त्यस कारण तलले प्रदेशलाई टेर्दैन, प्रदेशले केन्द्रलाई टेर्दैन, या केन्द्रले दुईवटाको चाहिँ फुकाइदिएन बाटो, अनि त्यसले गर्दा हामी चाहिँ आफ्नो कारणले के भन्छ नि के अरे मरिच किन चाउरिन्छ आफ्नै रागले भने जस्तो, आफ्नो आफूले गल्ती गरेको कारणले हामीले सिस्टमलाई बिगार्यौँ। अब यो सँगै निर्वाचन प्रणाली परिवर्तन गर्दा समानुपातिक जस्तो अहिले देखेको छ, साना टुक्रे दलहरू या सानातिना दलहरूले पनि चार सिट पाँच सिट दस सिट ल्याउने अनि त्यसपछि बार्गेनिङ गर्ने, यो अन्त्य गर्न सक्छ स्थायित्व हुन्छ, या निर्वाचन प्रणाली फेरबदलले मेजर दलहरूको चाहिँ टु पार्टी सिस्टमको चाहिँ नयाँ अभ्यास हुनसक्छ नेपालमा पनि? अब पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने, अहिले समानुपातिक खारेज हुँदैन। प्रश्न के मात्रै हो भन्दा, पूर्ण समानुपातिक पद्धतिमा जाने हो कि अहिले यो चाहिँ प्रत्यक्षमा समानुपातिक त्यहीँ राखेर जाने हो, कुरा यति मात्रै हो होइन। त्योभन्दा मैले अहिले हाम्रो छलफलको क्रममै दोस्रो छैन, नेपाली काङ्ग्रेसलाई त्यो प्रत्यक्ष निर्वाचन नभए भएको छैन होइन, अरू दललाई समानुपातिक नभए भएको छैन। त्यसो भएको हुनाले दुईवटा मिलाउने भनेको त समानुपातिकलाई प्रत्यक्षमा मिलाएर काङ्ग्रेसको नेतृत्वमा जा चाहिँ गर्ने हो भने यो कुरा मात्रै हो होइन। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ, भविष्यमा पनि निर्वाचन हुँदाखेरि योभन्दा छुट्टै रिजल्ट त आउँदैन। अब प्रश्न के हुन्छ भने, मलाई अहिले म अर्को कुरा तपाईँलाई भन्छु, अबको हिजोसम्म चाहिँ पहिलाको ठुलो पार्टीहरूले तपाईँको चाहिँ मत ल्यायो धेरै होइन, ठुलो पार्टी बन्यो। अब बिस्तारै के हामीले देखिरहेको छौँ भन्दाखेरि, अब प्रादेशिक पार्टीहरू क्षेत्रीय पार्टीहरूको चाहिँ अगाडि बढ्ने सम्भावना बढेर गएको छ, हामीले देख्यौँ नि होइन। अहिले नै तपाईँको एक नम्बर प्रदेशमा पहिचानबाट त त्यो त नराम्रो छैन, मत त होइन राम्रै मत प्राप्त गरेको छ। मधेसमा हामीले देखिरहेको छौँ त्यो क्षेत्रीय पार्टीले नै जितिरहेको छ त्यहाँ। भनेपछि अब बिस्तारै के हुने हामी सम्भावना बढेर जान्छ भन्दाखेरि, यो पक्षमा किनभने जब सङ्घले प्रदेशलाई काम गर्न दिँदैन त्यस्तो अवस्थामा, र प्रदेशले डेलिभरी पाउँदैन नि, प्रदेशका जनताले डेलिभरी पाउँदैन, त्यस्तो अवस्थामा जनताले चाहने के हो भन्दा त हाम्रो प्रदेश पनि होइन प्रभावकारी होस् भन्ने हो। अनि यसो हुँदाखेरि के हुन्छ भने, राजनीतिको नयाँ हामीले श्रृङ्खलामा प्रवेश गर्न सक्छ। यो अहिले बुद्धिजीवीदेखि लिएर राजनीति वृत्तमा कङ्ग्रेस एमाले सुरुमै मिल्नु पर्थ्यो निर्वाचनको परिणाम आएसँग, किनभने यो आजको अस्थिरता, अर्थतन्त्रको अवस्था, युवा बेरोजगारीको पलायनको अवस्था, यी यावत समस्या र जनतामा देखिएको चरम निराशा अन्त्य हुन्छ, मिल्नुपर्छ, मिल्दा मात्रै यो देशले निकास पाउँछ भन्ने तर्क के हो यो? होइन, म चाहिँ त्योसँग चाहिँ म सहमत छैन। किन भन्नुहोस् नि, एमाले पनि राज गरे हो नि त, काङ्ग्रेस पनि राज गरे हो, चलाकै हो। अनि तपाईँको पञ्चायतमा को बेलामा के अरे तपाईँको वैदेशिक रोजगारीमा जाने थोरै सङ्ख्यामा थियो, भर्खर सुरु भएको थियो। अहिले नेपाली काङ्ग्रेसले शासन गरेपछि या एमाले शासन गरेपछि यो हत्तै बढेको होइन। अनि तपाईँको बेरोजगारको समस्या चाहिँ काङ्ग्रेस र एमाले चाहिँ हल गर्छ भनेर भन्नु मिल्छ?
कसको पालोमा यो चाहिँ तपाईँको बढेर गयो? हामीले त्यहाँबाट हाम्रो छलफल सुरु गर्नुपर्छ। यो तपाईँको चाहिँ काङ्ग्रेस या एमालेको पालामा होइन, यो के कारणले भन्दा नीतिगत रूपमा चाहिँ जब तपाईँको चाहिँ के अरे यो उदारीकरण र निजीकरणको चाहिँ नीति ल्यायो, त्यो कारणले गर्दाखेरि यो भएको। किनभने त्यसले तपाईँको चाहिँ उद्योग धन्दाको अन्त्य गर्यो, कृषि उत्पादनको अन्त्य गर्यो। किनभने हाम्रो त कृषि भारतसँग कम्पिटिसन गर्नुपर्छ, नेपालकोले त्यो गर्न सकेन। अनि तपाईँको चाहिँ सारा उदारीकरण गरेर चाहिँ भन्सादेखि सारा कुरा खोलिदिइसकेपछि तपाईँको बाहिरको वित्तीय पुँजी नेपालमा आयो, तर त्यसले उद्योग स्थापना गरेन। त्यसले के मात्रै गर्यो भन्दा ब्याङ्क चलायो, सेवा क्षेत्रलाई बढायो, अनि त्यो कारणले गर्दा उत्पादन भएन। उत्पादन नहुने तर केही पुँजीपतिहरूले चाहिँ नाफा कमाउने, हामी त्यस्तो खालको प्रणालीमा गयौँ। त्यो कसको कारणले, त्यो कसको कारणले भन्दा त्यो काङ्ग्रेस एमालेकै कारण। उहाँहरूको दस्तावेज, अनि त्यो उहाँहरूको राजनीतिक प्रतिवेदन र दस्तावेज हेर्नुभयो भने आजको देशको हालतको मुख्य जड भनेको जनयुद्ध हो भनेर लेख्नुहुन्छ उहाँहरू। हो, आजको अवस्थाको मुख्य दोषी भनेको माओवादीको त्यो 10 वर्ष 17 युद्ध, त्यसकारणले आज यो अवस्था आयो भन्छ मान्छेहरू। किन लेख्यो काङ्ग्रेसले एमालेले? होइन, अब लेख्न त जे पनि लेखे हुन्छ, होइन तपाईँहरूकै कारणले देश अवस्था यो भयो भन्ने छ क्या? होइन, यो परिवर्तन कसको कारणले भयो नि त? यदि माओवादीको त्यो बेलाको जनयुद्ध थिएन भने तपाईँको चाहिँ राजाको शासन जान्थ्यो त, हट्थ्यो त, कोसँग एन्सर छ ल भन्नुहोस् त? त्यही बेला होइन, हामीले देखेको होइन तपाईँको चाहिँ 100 मानिसहरू सडकमा ननिस्किकन उहाँहरू लुरुलु 5-7 नेता मात्रै सडकमा निस्केको। अन्त यो परिवर्तन कसले ल्यायो? त्यो परिवर्तनको पछाडि के थियो भन्दा नेपालमा चाहिँ आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम सारा अल्पसङ्ख्यकहरू चाहिँ एक खालको विद्रोहको भावना थियो। किन उनीहरूको तपाईँको चाहिँ समृद्धिको कुरा पनि थिएन, उनीहरूको अधिकारको कुरा पनि थिएन। त्यसो भएको हुनाले त्यो बेला यी सबै आन्दोलनहरूको अभिव्यक्ति चाहिँ तपाईँको जनयुद्ध र माओवादी भयो। होइन, माओवादी आन्दोलन चाहिँ सबै खालका नेपाली जनताको समस्याको अभिव्यक्ति त्यो भएर आयो। त्यसले गर्दा नै पो तपाईँको जनआन्दोलन भयो, अनि त्यसपछि यो परिवर्तन आयो। त्यसो भएको हुनाले मैले दुइटै कुरा, यदि यो परिवर्तन ठिक छैन भन्ने हो भने अब राप्रभाको बाटो जान पर्यो, होइन? यो परिवर्तन ठिक हो भनेपछि त्यो माओवादीको कारणले आयो भनेर स्वीकार गर्न पर्यो। त्यसो यो एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ के भन्छ यो वैदेशिक रोजगारीमा जाने कुराहरू सब ठिकठाक पार्छौँ भनेर एमाले र काङ्ग्रेसले भन्यो भने त्यो चाहिँ त्यो के अब यसलाई नकारात्मक शब्द प्रयोग नगरौँ। तर म के भन्छु भन्दाखेरि उहाँहरूकै कारणले यो भएको हो, किनभने उनले गलत नीति लिएको कारणले देशको युवाले देशमा भविष्य देखेन। त्यस कारण देश जबसम्म देशकोमा के अरे नेपाली जनताले अथवा युवाले भविष्य देख्दैन, बाहिर जानु स्वाभाविक हो। त्यस कारण देशलाई भविष्य देखाउने काम कसले गर्यो भन्दा त्यो माओवादीले नै गरे। एउटै मात्रै कमजोरी के हो भन्दाखेरि माओवादीको त्यो जनताले दिएको जुन समर्थन थियो पहिला, त्यो समर्थनलाई तपाईँको आफूले लिएर त्यसलाई सङ्घाल्दै त्यसलाई सङ्गठित गरेर अगाडि जान नसक्नु माओवादीको कमजोरी हो। तर यो अहिलेको जुन दुष्चक्र छ नि तपाईँको गरिबीको, बेरोजगारीको, होइन महँगीको, भ्रष्टाचारको, सबैको जड त को भन्दा कङ्ग्रेस एमाले। अर्थतन्त्र डामाडोल भयो भन्ने छ अहिले, अर्थतन्त्र यो बर्बादीको अवस्थामा छ, यो सुधारका निम्ति भए पनि आवश्यकता त्यो महसुस भयो भन्ने छ। अब सुधारको कुरामा पनि मैले त्यही कुरा भन्छु, हो नेपालको अर्थतन्त्र अत्यन्त क्रिटिकल अवस्थामा छ भन्ने कुरा हामी सबैले स्वीकार गर्नुपर्छ, यथार्थ पनि हो। यो लुकाउने कुरै होइन। किन भन्दाखेरि चाहिँ हाम्रो रेभेन्यू को स्थिति के हो, हाम्रो रेभेन्यू कहाँबाट आउँछ भन्दा चाहिँ हामी जे कुरा आयात गर्छौँ नि व्यापारमा, होइन, आयातमा ट्याक्स लगाएर रेभेन्यू आउँछ। एउटा हेर्नुहोस्, ठुलो हाम्रो रेभेन्यूको झन्डै 40% यसरी आउँछ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने बाहिर हाम्रो छोरछोरीलाई बेचेर उनीहरूको श्रम बेचेर ल्याएको पैसाबाट हाम्रो होइन अहिले अर्थतन्त्र चलिरहेको छ। अनि अरू तपाईँको चाहिँ यो खालको स्थिति बन् हामीले र अनि अहिले तपाईँको के छ भन्दाखेरि त्यो के भन्छ हामीले जुन ऋण लिइरहेको छौँ नि, हाम्रो जिडिपीको 42% चाहिँ हाम्रो ऋण भार छ।
होइन यसरी हेर्दा तपाईँले उसलाई निकालिदिनुहोस् न, रेमिटेन्सलाई निकाल्यो भने देशकै होला। अब एकछिनको लागि इम्पोर्ट नगरौँ, हाम्रो इम्पोर्टभन्दा के अरे एक्सपोर्टभन्दा इम्पोर्ट चाहिँ दसौँ गुणा ठुलो छ क्या, होइन कैयौँ हामी के अरे ट्रेड डिफिसिटमा छौँ। अब यसलाई के अरे घटाइदिउँ भने हाम्रो रेभेन्यू के हुन्छ, सर्टै गर्छ। अनि यो अवस्था नेपालमा आयो, यो कसले ल्यायो त? सरकार चलाउने ल्याएको होइन, त्यो मैले ल्याएँ हो, तपाईँले ल्याएँ हो, अथवा तपाईँको तल खेतमा हलो जोत्नेले यो स्थिति बनाएको हो। यो सम्पूर्ण दूरदर्शिता योभन्दाको अगाडि सरकारमा बस्नेहरूले यो के अरे मुलुक चलाउन नजानेको कारणले भएको हो क्या यो। त्यस कारण दोष चाहिँ तपाईँको अब एमाले र काङ्ग्रेस जोडिने साथै यो सबै करेक्सन हुन्छ भन्दा त्यो हुँदैन। तर मूल कुरा प्रयत्न भएको छ अहिले, अब देश सब ठिकठाक हुन्छ कङ्ग्रेस एमाले मिल्यो भने, माओवादीको हातबाट देश बनेन, कङ्ग्रेस एमाले मिल्यो भने देश चाहिँ चमत्कार हुन्छ भन्ने छ। होइन अहिले माओवादीको नेतृत्व हुँदा पनि को काङ्ग्रेस र एमाले नै होइन र, काङ्ग्रेस र एमाले नै मेजर पार्टी हो क्या एमा। तर यो त अध्यक्ष सिस्टम हो नि त, यो त अध्यक्ष सिस्टम हो सर, यहाँ त जे हो सर्वेसर्वा प्राइम मिनिस्टर हो, यहाँ अर्को के चल्छ? अब सरकार चलाउने प्राइम मिनिस्टरले अनि अरूलाई भनेर के अर्थ लाग्छ? यसो पनि भन्न सकिन्छ, तर अर्को के पनि भन्न सकिन्छ भन्दा ठुलो दलको हैसियत त्यो सरकारको नेतृत्व माओवादीले गरे पनि ठुलो दलको हैसियत सहितको छ त्यहाँ भनेर पनि भन्न सकिन्छ। सर अन्त्यमा मलाई बताउनुहोस् न, त्यसो भए यो जुन बिचमा तपाईँहरूले भन्नुभएको थियो या भोलि यो होस् नहोस् यो भविष्यको कुरा भयो सर, तर एउटा भाष्य चाहिँ बन्नुपर्छ र बनि पनि रहेको छ र हुन्छ या हुँदैन? कम्युनिस्ट एकताको कुरा गरिन्छ तर सत्तामा हुँदा हुँदैन, प्रतिपक्ष पुगेपछि अब हामी एकता गर्नुपर्छ, यो धेरै कुराहरू आउँछ के त? अब कम्युनिस्ट सहितको एउटा गठबन्धन बनाउने भनेर यो भनियो पनि सुरुमा हामी हेर्दाखेरि, अब त यसपटक त कोर्स करेक्सनमा गयौँ हामी, फेरि सचिन्छौँ र हामी वृहत्तर कम्युनिस्ट एकता गर्छौँ। बाई दुबई मान्ने समीकरण फेरबदल भयो कङ्ग्रेस एमाले मिले मिल्नुहोस् नमिल्नुहोस्, कि नेपालमा वामपन्थीहरू एक ढिक्का हुन सक्ने मोर्चा हुने गठबन्धन हुने या भनौँ पार्टी एकताको सम्भावना कति देख्नुहुन्छ अन्त्यमा? यो चाहिँ नेपाली नेपालको तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, नेपाली जनताको जनजीविकाको लागि र नेपालकै संविधानले पनि जुन एउटा समाजवादको कल्पना गरेको छ त्यसलाई साकार गर्ने हो भने यो अनिवार्य हो, यो वामपन्थीहरूको बिचमा ध्रुवीकरण अनिवार्य हो यो, र यसको सम्भावना पनि छ। किन भन्दाखेरि चाहिँ पहिलो कुरा के हो भन्नुहुन्छ भने समाजवाद अहिले सबै पार्टीको होइन साझा कार्यक्रम बन्यो। अब नेपाली काङ्ग्रेसको समाजवाद अलिक फरक छ, तर जति पनि अरू पार्टीहरू छन् अरू पार्टीहरूको चाहिँ कम्युनिस्ट पार्टीहरू वामपन्थी होइन यो सबैजनाको समाजवाद साझा कार्यक्रम हो। त्यस कारण साझा कार्यक्रमको लागि साझा ठाउँमा आउनु मलाई लाग्छ त्यो सबैको हितमा हुन्छ, अनिवार्यता छ। अब दोस्रो कुरा चाहिँ के हो भन्दा यसको व्यवधान कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो नमिलेको यसको लागि एउटा तपाईँको बाटोहरू के हुन् होइन कुन बाटो गयो भने हामी त्यहाँ पुग्छौँ। हाम्रो अहिले सबैभन्दा नमिलेको कुरा यो हो, पहिला नयाँ नौलो जनवादी कार्यक्रम हुँदाखेरि हामी के कुरामा स्पष्ट थियौँ भने एकदम प्रष्ट थियो, अबको के अरे विद्यमान सत्तालाई रिप्लेस नौलो जनवादले गर्छ, नौलो जनवादमा जाने बाटो भनेको चाहिँ दुईवटा बाटो, एउटा सहरी विद्रोह अथवा चाहिँ गाउँले सहर हेरेर चाहिँ जनयुद्धको बाटो हो, एकदम स्पष्ट बाटो थियो। अहिले हाम्रो समाजवादको जुन एउटा डेस्टिनेसन छ त्यहाँ जाने यस्तो बाटो बनेको छैन। अब रह्यो कुरा के हो त भन्दा त्यस कारण चाहिँ आवश्यकता त्यो हो, अब साँच्चैको कम्युनिस्ट पार्टी हो भने साँच्चैको वामपन्थ हो भने चाहिँ यो बाटोको निरूपण गरेर अगाडि जाने बेला हो। अब दोस्रो मैले तपाईँलाई भन्ने कुरा के छ भने अहिलेको चाहिँ यो ग्लोबल जुन एउटा पोलिटिक्स छ नि त्यो पोलिटिक्स चाहिँ हिजोको भन्दा फरक परेर आएको छ, अब बहुध्रुवीय भएको छ। त्यस कारण बहुध्रुवीय हुँदाखेरि चाहिँ आज जुन एक ध्रुवीयको रूपमा हाम्रो हामी चलिरहेको छौँ नि अब त्यसमा सोच्ने बेला भयो होइन, त्यसमा सोच्ने बेला भएको कारणले पनि हामीले एउटा यो जियो पोलिटिक्सलाई विचार गरेर नयाँ कोर्समा हिँड्ने बेला चाहिँ भएको छ, र यो दुईवटा कारणले म के हुन्छ भन्दाखेरि अब त्यसको लागि चाहिँ वामपन्थहरू एक ठाउँमा अब एक ठाउँमा हुनुहुन्छ, भोलि गठबन्धन नै ब्रेक भयो भने फेरि वामपन्थीहरू कहिले मिल्ने होइन नेपाल, त्यो चाहिँ परिस्थितिले पनि ल्याउने हो,
परिस्थिति चुनाव आउँदा मात्रै चाहिँ जनतालाई भुलभुलैया गर्ने बेला मात्रै कम्युनिस्टको कुराहरू या एकता कुरा या एमाले अब कुनै पनि अन्य शक्तिहरू कम्युनिस्टसँग एकता गर्न ऊ इच्छुक छ या छैन? तपाईँको राय तपाईँले के बुझ्नु भएको छ जस्तो लाग्छ? होइन, मैले के देख्छु भने त्यहाँ चाहिँ माओवादीले चाहँदैमा मात्र त हुँदैन, होइन त्यो भित्र पनि चाहने छन्। फेरि त्यो चाहिँ माओवादीको मात्रै इच्छा भन्ने कुरा होइन कि, नेपालको राजनीतिक परिस्थितिले आवश्यकता बनाएर ल्याएको छ, त्यो वातावरण बनाएर ल्याएको छ। अब नेतृत्वहरूको बिचमा होइन, त्यसमा चाहिँ अलिकति तपाईँको अब सङ्कीर्णता, त्यसलाई म अरू भन्दिनँ सङ्कीर्णता भन्छु, यस्ता कुराहरू पनि छन्। तर साँच्चैको समाजवादी बाटोमा जाने हो भने त्योभन्दा अर्को बाटो छ त छैन। अहिलेको अवस्थामा के हो भन्दाखेरि, वामपन्थ एक ठाउँमा हुने हो, अनि देशभक्त र जनतान्त्रिक शक्तिहरूलाई लिएर अनि समाजवादको बाटोमा जाने हो। त्यस कारण योभन्दा अर्को बाटो नभएपछि चाहिँ के अब कम्युनिस्ट होइन भन्नु पऱ्यो? त्यस कारण मेरो कुरा त एकदम खुला कुरा के हो भने, यदि हामी सबैजना कम्युनिस्ट हौँ, समाजवाद हाम्रो लक्ष्य अभिष्ट हो भने हामीले बाटो खुला गर्नको लागि अब त्यो तपाईँको चाहिँ नेतृत्वको कोसँग के चाहिँ नमिलेको थियो भन्ने आधारमा होइन, सिद्धान्त नीति र कार्यक्रम मिलाएर जानुपर्छ। हस्, थ्याङ्क यू सो मच, समयको लागि धन्यवाद छ तामाङ सर, धन्यवाद, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको यो संवादमा हामीले संवाद गऱ्यौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङसँग। आज संवाद गऱ्यौँ, कार्यक्रम हेरिदिनुभयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।